नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। तेस्रो चरणको कोरोना कहर सामना गरिरहेका बिरामीले अत्यावश्यक औषधिको अभाव पनि झेल्नु परेको छ। दुर्गम क्षेत्रमा पटक पटक सिटामोलसम्म नपाएका खबरहरू चिर्दै अहिले सुगम सहरमै सिटामोल नपाइएका खबरहरू छन्। औषधि जस्तो संवेदनशील विषयमा सरकारी खेलाची हो या कृत्रिम अभाव, कसले गर्ने हो अध्ययन र कसले गर्ने हो नियमन। आजको समाचारमा अत्यावश्यक औषधिको अभाव हुन नदिन के गर्ने, जनताको सुझाव र आज अचानक बढेको कोरोना संक्रमितको तथ्याङ्क लगायतको प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। सरकारले 7 प्रदेशमा सिटामोल वितरण गरेको बताए पनि बजारमा अभाव कायमै। कृत्रिम अभाव गर्नेमाथि कडा कारबाही गर्ने सरकारको चेतावनी। पछिल्लो 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु। 20,000 नमुना परीक्षण गर्दा 10,000 भन्दा बढी मानिसमा संक्रमण पुष्टि। गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्रको जोडी स्तूपको संरक्षण भएन। यही वर्ष पर्खाल लगाएर संरक्षण गरिने लुम्बिनी विकास कोषको भनाई। यमनको जेलमा साउदी अरेबिया गठबन्धनले गरेको आक्रमणमा 70 जनाको मृत्यु। धेरै मानिस घाइते भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान। र आइसिसी पुरुष टी20 विश्वकप छनौट अघि नेपालले 4 देशीय सिरिज खेल्ने। सिरिजको पहिलो खेलमा नेपाल र ओमान आम्ने सामने। समाचार अब विस्तारमा। सरकारले 7वटै प्रदेशमा सिटामोल वितरण गरेको जनाएको छ। सबै प्रदेशमा गरी 1,33,42,000 ट्याब्लेट सिटामोल वितरण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केन्द्रीय मेडिकल स्टोर बाराबाट लुम्बिनी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बुटवललाई 27,30,000, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र नेपालगञ्ज र कर्णाली प्रदेशलाई समेत गरी 10,20,000 र सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीलाई 18 लाख ट्याब्लेट सिटामोल वितरण भएको छ। 1,33,42,000 ट्याब्लेट वितरण गरेर 11,58,000 सिटामोल मौजदात रहेको मन्त्रालयले जनाएको छ। सरकारले सिटामोलको आपूर्ति व्यवस्था सहज बनाउने बताए पनि बजारमा अभाव भने कायमै देखिएको छ। कोभिड संक्रमण भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले सिटामोल लगायतका औषधि सहज आपूर्ति व्यवस्था मिलाउन बुधबार मात्रै गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीलाई निर्देशन दिनुभएको थियो। बजारमा सिटामोल अझै सहज हुन नसकेको अस्पतालले जनाएको छ। उत्पादन र बजारमा ढुवानी नियमित रहेकाले सिटामोल अभाव नहुने औषधि व्यवस्था विभागले जनाएको छ। कृत्रिम अभाव गर्नेमाथि कारबाहीको चेतावनी दिएको विभागले विज्ञप्ति जारी गर्दै हाल मौजदात कच्चा पदार्थबाट करिब 3 करोड चक्की उत्पादन हुन सक्ने भएकाले आतिनु नपर्ने जनाएको छ। पछिल्लो समय कोरोना संक्रमण दर तीव्र रूपमा फैलिरहेको छ। यस अवस्थामा सरकारले सिटामोलको आपूर्ति व्यवस्था सहज बनाए पनि बजारमा सिटामोलको अभाव भने कायमै छ। सिटामोलको अभाव हुन नदिन कसले के गर्नुपर्ला भनेर आज हामीले सुर्खेतका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। प्यारासिटामोलको चाहिँ अभाव हुनको कारण चाहिँ यसको कम्पनीहरूले भनेअनुसार त्यसको उत्पादन गर्दाखेरि त्यसको रेट चाहिँ भन्दा धेरै लागत पर्छ अरे। त्यो कारणले गर्दा धेरै कम्पनीहरूले उत्पादन गरेका छैनन्। अहिले कसैको चाहिँ छ, त्यो पनि चाहिँ थोरै उत्पादन गर्छन्। त्यो उत्पादनले चाहिँ पुर्याउन नसक्ने अभाव छ। अहिले बजारमा सिटामोलको केही अलिक कमी भएको देखिएको छ। अहिले जाडो सिजन पर्यो र ज्वरोको पनि बिरामीहरू धेरै नै छ। त्यसले गर्दा सिटामोलको माग बढी भयो र सप्लाई कम भयो। यो सिटामोल यस्तो छ, यो कम्पनीमा पनि यो कम उत्पादन भइरहेछ। यो सिटामोल उत्पादन गर्दा यो औषधि कम्पनीहरूलाई प्रफिट कम र बाध्यकारी जस्तो रहेछ। सरकारले रेट बढाउन नमिल्ने, 10 रुपियाँ पर स्टिप, 10 रुपियाँमा 10 ट्याब्लेट मात्रै राख्नुपर्ने, तर यसको लागत कस्ट बढी हुँदो रहेछ। त्यसले गर्दा हमेसा कम्पनीहरूले सरकारले दिएको मापदण्ड अनुसार यति उत्पादन गर्नुपर्छ भनेको मात्रामा मात्र उत्पादन गर्दो रहेछ। कोरोनाको महामारी चलिरहेको सिजनमा एकदम चिसो सिजनमा यसै पनि जो कोहीले रुगा सर्दी भएको देखिरहन्छ। अझ भएन भनेर कोरोना भत्तै बढेपछि
घरमा सामान्य व्यक्तिले पनि सिटामोल किनेर लगेर राख्ने अनि पछि सिटामोलको खपत बढी हुन लाग्यो कम्पनीले उत्पादनमा चाहिँ कम गर्ने हुनाले सिटामोल चाहिँ बजारमा त्यति देखिँदैन अहिले पारासिटामोलको कमी हुनुको मुख्य कारण भनेको कम्पनीले सल्लाह दिन सकेको छैन त्यसमा यातायात ढुवानीको पनि व्यवस्था छ ढुवानी पनि गर्न सकेको छैन अनि कम्पनीले सप्लाई दिन सकेको समस्या भएको छ मेरो विचारमा अहिले यस रुगाखोकी भन्ने सबै ठाउँमा भइरहेछ यो सबैलाई यो घरमा लगेर नभएकोलाई पनि चाहिन्छ भनेर मान्छेहरू भक्काभक किनेर लगिरहेछन् क्या त्यही भएर पनि सर्टेज भयो कि जस्तो लाग्छ मलाई त जुन कोभिडको छ नि लहर एकदमै दिनगुना रात चौगुना भएर बढिरहेको छ त्यो भएको कारणले मान्छेहरूले भोलिको यस्तो दिनहरूमा यो पारासिटामोल सर्टेज हुन्छ कि भनेर पनि मान्छेहरूले घरमा लिएर स्टक राखिराख्नु भएको छ र कम्पनीले त्यति सामानहरू पर्याप्त मात्रामा उपलब्ध गराउन सकेका छैन बिक्री वितरण गर्दा सेलिङ गर्दाखेरिमा उसलाई त्यति मुनाफा नहुने भएको हुनाले पारासिटामोल ट्याब्लेट उत्पादनमा अलिक कमी भएको हो उत्पादनमै पनि कमी हो जस्तो उता कम्पनीदेखि आइरहेको छैन होइन अनि अब अहिले बिरामीहरू पनि त्यति नै बढिरहेछ त्यो बिरामी बढेको कारणले त्यसको उपभोग पनि धेरै भइरहेछ त्यही भएर हुनसक्छ नेपालमा आज थप 10,254 जनामा कोरोना भाइरसको संक्रमण भएको छ साथै 16 जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरमा 20,187 नमुना परीक्षण गरिएको थियो 14,462 नमुनाको पीसीआर टेस्ट गर्दा 8,312 र 5,725 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,042 गरी 10,254 जनामा संक्रमण पुष्टि भएको हो पीसीआर तर्फ संक्रमण दर बढेर 56.8% पुगेको छ पछिल्लो 24 घण्टामा 708 जना संक्रमण मुक्त भएका छन् भने हाल 72,862 सक्रिय संक्रमित रहेका छन् हरेक जिल्लामा संक्रमण देखिएको छ भने 15 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ लुम्बिनी बाँके र रूपन्देही तथा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा संक्रमितको संख्या 500 भन्दा बढी छ 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी भइसकेको छ सुदूरपश्चिम प्रदेशमा अहिले कोरोनाको संक्रमण दर तीव्र रूपमा वृद्धि भइरहेको छ अस्पतालमा बिरामीको चाप नबढे पनि कोरोनाबाट संक्रमित हुनेको संख्या भने तीव्र रूपमा वृद्धि भइरहेको छ जसले गर्दा स्वास्थ्यका मापदण्ड पालना गर्न आवश्यक रहेको चिकित्सकहरूले बताएका छन् स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशको शुक्रबार बेलुकासम्मको तथ्याङ्क हेर्दा प्रदेशमा 53,100 बढीमा कोरोनाको संक्रमण देखिसकेको छ कैलालीको सेती प्रादेशिक अस्पतालमा शनिबार 282 जनामा कोरोनाको परीक्षण गर्दा 176 मा कोरोनाको संक्रमण देखिएको छ यसरी हेर्दा हरेक दिन कैलाली सहित प्रदेशका विभिन्न ठाउँमा कोरोनाको संक्रमण बढ्दै गइरहेको देखिएको छ एक सातादेखि चाहिँ अलि बढ्दै गइरहेको क्रममा छ स्वास्थ्य कर्मीदेखि लिएर अन्य सरकारी कर्मचारीदेखि लिएर अन्य मानिसहरूलाई जनरल पपुलेसन मात्रै होइन कि अन्य पपुलेसनहरूलाई पनि अहिले भेटिएको चाहिँ मैले अलि बढी देखेको छु कैलालीको सेती प्रादेशिक अस्पतालमा अहिले 2 जना कोरोना संक्रमित आईसीयूमा उपचाररत छन् भने आईसीयूमा उपचाररत 1 जना कोरोना संक्रमितको शनिबार मृत्यु भएको छ 12 जना कोभिड वार्डमा उपचार गराइरहेका छन् पछिल्लो समय हरेक दिन कोरोना संक्रमणको दर उकालो लाग्दै गइरहेकोले सबैले स्वास्थ्यका मापदण्ड पालना गर्न आवश्यक रहेको चिकित्सक बताउँछन् सरकारले जे निर्देशन जारी गरेको छ मापदण्ड भनेको छ त्यो अनुसारले गर्नु नै पर्यो मेन कुरा चाहिँ हामीले यहाँ अब यो सीमा नाकामा अलिकति कडाइ गर्ने त्यो होल्डिङ सेन्टरमा आइसोलेसनमा राख्ने भन्ने कुराहरुमा अलि ध्यान पुर्याउनु पर्छ होला अब सिरियस भएका बिरामीहरूलाई चाहिँ त हामीले अस्पतालले उपचार गर्ने क्रम छँदै नै छ जिल्ला प्रशासन कार्यालय कैलालीले शुक्रबार एक सूचना जारी गर्दै कार्यालयका 15 जनामा कोरोनाको संक्रमण देखिएकोले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि अत्यावश्यक बाहेकका सेवा स्थगित गरिएको जनाएको छ जिल्लामा रहेका अन्य कतिपय सरकारी कार्यालयका पनि कर्मचारीमा कोरोनाको संक्रमण देखिएपछि कार्यालयका सेवा प्रभावित बनेका छन् यसरी कोरोनाको संक्रमण सबैतिर फैलिरहेकोले हरेक व्यक्तिले आफ्नो र आफ्नो परिवारको ख्याल गर्न आवश्यक रहेको सुझाव चिकित्सकको रहेको छ निर्मला खडायत नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश कैलाली समाचारको क्रम जारी नै छ एकैछिनको विश्राम
हर घडी हर प्रहर। प्रत्येक गाउँ, प्रत्येक सहर। के निकट, के विकट। हरेक स्थितिमा, हरेक परिस्थितिमा। नीति, विधि र प्रतिनिधिका कुरा। प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सभा गठन भएको 4 वर्षमा 56वटा विधेयक पारित भएका छन्। प्रदेश सभा गठनको हिजो 4 वर्ष पूरा भएको छ। 4 वर्षको अवधिमा प्रदेश सरकारले 60वटा विधेयक प्रदेश सभामा दर्ता गराएकोमा यति बेला 4वटा विधेयक विचाराधीन रहेका छन्। पारित भएका विधेयक मध्ये 10वटा विधेयक प्रदेश सभाबाटै संशोधन गरिएका छन्। सुरुदेखि हालसम्म प्रदेश सभामा 8वटा अधिवेशनमा 230वटा बैठक सञ्चालन भएको सभामुख अर्जुन बहादुर थापाले बताउनुभयो। विधेयक अन्तर्गत सरकारले यो अवधिमा 2वटा नीति, 10 नियमावली, 2 आचार संहिता, 55 कार्यविधि, 16 निर्देशिका, 3वटा मापदण्ड, 1 कार्ययोजना र 8वटा गठन आदेश जारी गरेको छ। प्रदेश संसदबाट जनताका समस्याहरूबारे सरकारलाई आवश्यक सुझाव निर्देशन दिने काम निरन्तर भएको उहाँको भनाइ छ। कानून निर्माण प्रक्रियाका बारेमा आम नागरिकलाई जानकारी दिने, राय सुझावमा सहभागी गराउने गरिएको सभामुख थापाले बताउनुभयो। भगवान गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोट दरबार नजिक उत्तर पश्चिमतर्फ रहेको जोडी स्तूप संरक्षणको पर्खाइमा रहेको छ। यी स्तूपहरू संरक्षण अभावका कारण जीर्ण बन्दै गएका छन्। भगवान गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोट दरबार नजिक उत्तर पश्चिममा रहेको जोडी स्तूप संरक्षणको पर्खाइमा रहेको छ। यी स्तूपहरूलाई शुद्धोदन र मायादेवीको स्तूप मानिएको छ। यसबाहेक कपिलवस्तु वरिपरि यस्ता थुप्रै स्तूपहरू प्रशस्त मात्रामा भेटिए पनि तिनीहरूको संरक्षण हुन सकेको छैन। उक्त स्तूपहरू संरक्षण अभावका कारण जीर्ण बन्दै गएका छन्। त्यस क्षेत्रका कतिपय स्तूपहरू उत्खनन गरिएका छन् भने कतिपय हालसम्म डिस्कोको रूपमा संरक्षित रहेको छ। यहाँ रहेको स्तूप खुला आकाश मुनि रहेको र घाम पानीले पनि क्षति हुँदै गएको स्थानीय राजकुमार यादवले बताउनुभयो। खुला आकाश मुनि रहेका यस्ता सम्पदाहरूलाई सम्बन्धित निकायले माथिबाट छानो र वरिपरि तारबार गरियो भने यसलाई क्षति हुनबाट जोगाउन सकिने र यसलाई संरक्षण गरी स्तूपमाथि उम्रेका घाँसलाई सफा गरेर राख्नुपर्ने उहाँले अनुरोध समेत गर्नुभएको छ। यो शुद्धोदन स्तूपा र यो मायादेवी यो दुईटै बुवा गौतम बुद्धको बुवा आमाको सम्झनामा यो स्तूपा बनाइएको छ। यो खुल्ला आकाशमा छ। यो अहिले यहाँ चाहिँ घाम पानीबाट यो अहिले क्षति भइरहेको अवस्था छ। यसमा के छ भने तारबार र अलि यसलाई चाहिँ छानो यहाँ हाल्नुपर्ने अवस्था छ ताकि यो सुरक्षित होस् यो ठाउँ र यहाँ तारबारको पनि आवश्यक देखिएको छ। यो खुल्ला भएको हुनाले यहाँ क्षति हुन सक्ने सम्भावनाहरू प्रबल देखिन्छ। त्यसकारण यो यसमा तारबार अलि व्यवस्थित गर्नुपर्छ। यस्तै प्राचीन कपिलवस्तु तिलौराकोटको उत्तर पश्चिमतर्फ संरक्षणको पर्खाइमा रहेको जोडी स्तूप वरिपरि यही आर्थिक वर्षमा सुरक्षा पर्खाल निर्माण गरिने लुम्बिनी विकास कोष तिलौराकोट सम्पर्क कार्यालयका प्रमुख माधव प्रसाद आचार्य बताउनुहुन्छ। शाक्य राजा शुद्धोदन र रानी मायादेवीको समाधिस्थल रहेको विश्वास गरिने यस जोडी स्तूप क्षेत्र हाम्रो अहिले यो पर्खाल सुरक्षा पर्खाल नभएको अवस्थामा यहाँ अहिले रहेको देख्न सकिन्छ र अहिले हामीसँग आवश्यक जनशक्तिको पनि हामी व्यवस्था गर्न सकिरहेको अवस्था नभएको कारणले गर्दाखेरि यो अलिकति व्यवस्था गरिए जस्तो देखिए तापनि हामी चाहिँ छिट्टै यस आर्थिक वर्ष 2078-79मा यस स्थलमा चाहिँ सुरक्षा पर्खालसहित आवश्यक जनशक्तिको व्यवस्थापन गरी यसको संरक्षण गर्ने कोसिसमा छौँ। यो छिट्टै नै हामी चाहिँ अगाडि बढाउँछौँ। ती स्तूपहरूको उत्खनन पुरातत्व विभागले सन् 1968 र 1969 मा गरेको थियो।
ती स्तूपहरू गौतम बुद्धका माता र पिताको स्मरणमा बनाइएको हुन सक्ने पुरातत्वविदहरू बताउँछन्। चौथो शताब्दीमा निर्माण गरिएको ठूलो स्तूप 4 चरणमा र सानो एकै चरणमा निर्माण गरिएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको अत्याधुनिक भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। जनतालाई आफ्नै भवनबाट सेवा प्रदान गर्ने उद्देश्यले निर्माण थालिएको 41 कोठे अत्याधुनिक भवन अब अन्तिम चरणमा पुगेको गाउँपालिकाले बताएको छ। संघीय सरकारको 60% र स्थानीय सरकारको 40% लागत सहभागितामा निर्माण कार्य सुरु गरिएको हो। 8 करोड 87 लाखको टेन्डर भएकोमा 20% घटेर निर्माण कम्पनीले कामको जिम्मेवारी लिएको छ। यही आर्थिक वर्षभित्र गाउँपालिकाले आफ्नै भवनबाट सेवा प्रवाह गर्ने तयारी गरेको डुङ्गेश्वर गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लले बताउनुभयो। भवन नभएका कारण गाउँपालिकाले विद्यालयमा क्षेत्रमा सामान्य भवन निर्माण गरेर सेवा प्रदान गर्दै आएको थियो। बुटोल उपमहानगरले सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरेको छ। पुरानो प्रशासकीय भवन भूकम्पले क्षति पुर्याएसँगै प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेपछि नयाँ भवन निर्माण गरिएको हो। पहिलो चरणमा ए ब्लक अर्थात् प्रमुख प्रशासनिक भवन निर्माणको काम सम्पन्न भएको हो। 4 तलाको अत्याधुनिक भवन झण्डै 54 करोडमा निर्माण गरिएको हो। नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले विकासको कामले सबैलाई फाइदा हुने बुझेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। सबै नागरिकहरूको समान नागरिक पहुँच हुने गरी विकासको निधन अगाडि बढाउनु पर्छ। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेश सांसद लीला गिरीले आर्थिक विकासको केन्द्र रूपन्देहीको बुटवल उपमहानगरका नमुना योजनाले पहिचान थपेको बताउनुभयो। जोडिएका जनतालाई सुरक्षित बसोबास गराउन नगरपालिकाले एउटा सोच राखेको छ। हामीलाई जानकारी छ त्यो सोच अनुसार उहाँहरूको सुरक्षा गर्ने र त्यो आयोजनालाई सम्पन्न गर्दै अगाडि बढ्नुपर्छ। उहाँले दीर्घकालीन विकासका योजनालाई उपमहानगरले व्यवस्थित रूपमा अगाडि बढाइरहेको भन्दै प्रशंसा गर्नुभयो। पूर्व मन्त्री तथा प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले अब रूपन्देहीको आर्थिक विकासको केन्द्रका रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। सुशासनयुक्त ढङ्गले, पारदर्शी ढङ्गले, भ्रष्टाचार न्यूनीकरणको माध्यमबाट जुन कार्यकलापहरू गर्नुपर्ने हुन्छ ती कामलाई यस भवनको निर्माणको सँगसँगै यसको सेवा सुविधा त्यसतर्फ हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको। उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले महानगरीय अवधारणाका साथ बृहत बुटवलको लक्ष्यलाई साकार पार्ने उद्देश्यका साथ योजना तय गरिएको बताउनुभयो। संविधानले परिकल्पना गरेको स्थानीय सरकार र यसको अधिकार क्षेत्रको कार्यान्वयन गर्न दक्ष मानव स्रोत व्यवस्थापन र उपयुक्त कार्यकक्ष सहितको भवन बिना प्रभावकारी सेवा प्रवाह हुने कुरामा सदैव आशंका रहनु स्वाभाविक नै थियो। प्रमुख सुवेदीले नयाँ अत्याधुनिक प्रशासकीय भवन निर्माण पनि सोही योजना अन्तर्गत एउटा पाटो रहेको बताउँदै पुरानो भवनको अधिकांश कार्यकक्ष भूकम्पले क्षतिग्रस्त भएका कारणले सेवाग्राहीको सहजतालाई मध्यनजर गरी नयाँ भवन निर्माण गरिएको उल्लेख गर्नुभयो। उपप्रमुख गुमादेवी आचार्यले नयाँ भवन अपाङ्ग मैत्री र सेवाग्राहीको सहजताका लागि सहज गुणस्तरीय र छिटो छरितो सेवा प्रवाह गर्न कर्मचारीलाई आग्रह गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले नयाँ भवनको संरचना र सेवा प्रवाहका बारेमा जानकारी गराउँदै सेवा प्रवाहलाई गुणस्तरीय र छिटो छरितो बनाउने तर्फ आफूहरू केन्द्रित रहने बताउनुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर,
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्जमा बस्दै आएकी जाजरकोटकी 18 वर्षीय युवतीलाई अपहरण गरी बलात्कार गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज बस्दै आएकी ती युवती फोटो खिच्न खजुरा गएका बेला अपहरणमा परेकी हुन्। सँगै गएका 3 जना केटा साथीलाई 5 जनाको समूहमा आएका युवाले कुटेर लखेटेपछि युवतीको अपहरण गरेका थिए। मोटरसाइकलमा राखेर पहिले जंगलमा पुर्याएर बलात्कार गरेको र त्यसपछि पुनः घरमा ल्याएर बलात्कार गर्दा गर्दै उनीहरूलाई पक्राउ गरेको प्रहरीले बताएको छ। खजुरा गाउँपालिका 2 स्थित पुलचोकबाट युवतीको अपहरण गरिएको थियो। युवतीका साथीहरूले दिएको सूचनाका आधारमा खोजी गर्दा जंगलमा बलात्कार गरेपछि पुनः घरमै लगेर बलात्कार गर्दै गरेको अवस्थामा प्रहरीले 1 जनालाई पक्राउ गरेको बताएको छ। पछि अर्का 1 जनालाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता मधु नेउपानेले जानकारी दिनुभयो। प्रहरीले कुटपिट तथा अपहरण र बलात्कारमा संलग्न अन्य युवाको खोजी गरिरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको जेलमा साउदी अरेबिया गठबन्धनले गरेको मिसाइल आक्रमणमा परि कम्तीमा 70 जनाको मृत्यु भएको छ। यमनको उत्तरी क्षेत्रमा रहेको हुथी समूहको हिरासत केन्द्रलाई लक्षित गरी साउदी गठबन्धनले आक्रमण गरेको हो। यो आक्रमणमा परि हुथीका केही अधिकारीहरू र केही स्वास्थ्य कर्मीको पनि मृत्यु भएको समाचारमा उल्लेख छ। पछिल्लो समय साउदी गठबन्धनले हुथी समूहको गतिविधि धेरै रहेको स्थानलाई लक्षित गर्दै आक्रमण बढाएको छ। विशेष गरी संयुक्त अरब इमिरेट्समा हुथीले गरेको मिसाइल तथा ड्रोन आक्रमणको बदलामा साउदी अरेबियाले यमनमा आक्रमण तीव्र पारेको हो। हुथी सरकारका स्वास्थ्य मन्त्री टाहा अल मोटावाकिलले अनुसार आक्रमणमा जेलमा रहेका 70 कैदीको मृत्यु भएको छ। धेरै मानिसहरू घाइते भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने समाचारमा उल्लेख छ। अब आर्थिक समाचार। विदेशीको सामानको प्रयोग घटाउने र स्वदेशी पुँजी पलायन हुनबाट रोक्न निजी क्षेत्रको ठूलो योगदान छ। तर 50 वर्षदेखि अर्बौं लगानी गरी रूपन्देहीमा सञ्चालित पञ्चकन्या सरकारकै नीतिका कारण डुब्ने अवस्थामा पुगेको सञ्चालकहरूको भनाइ छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले खेलेको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन, जसका कारण विदेशी सामानको प्रयोग घटाउने र स्वदेशको पुँजी पलायन रोक्नका लागि पनि यसले ठूलो योगदान गरेको छ। विगत 50 वर्षदेखि अर्बौं लगानी गरी रूपन्देहीमा सञ्चालित पञ्चकन्या आज सरकारको नीतिका कारण डुब्ने अवस्थामा पुगेको सञ्चालकहरूको गुनासो छ। निजी क्षेत्रहरूलाई सरकारको जुन सहयोग आउनुपर्ने सट्टामा आजको दिनमा त सरकार केन्द्रित छ कि जसरी भए पनि निजी क्षेत्रबाट कर वसुल्नु हो। तर निजी क्षेत्रहरूले कुनमा बाध्यतामा परेका छन् र तिनीहरूको समस्या के छ त्यतातिर कतै पनि ध्यान पुगेको छैन। हालमा हाम्रै उद्योगहरू ध्यान दियो भने आजको दिनमा सरहरूले हेर्नु होला हाम्रो उद्योग बन्द कन्डिसनमा छ। नेपाल सरकारको नीतिले निजी क्षेत्रलाई कर असुलीको माध्यम बनाएको तर यसको समस्यालाई नजरअन्दाज गरेको उद्योगीहरूको आरोप छ। हजारौं मजदुरलाई रोजगारी दिएको यस्ता उद्योगका उत्पादनहरू लगभग अब बन्द जस्तै अवस्थामा पुगेको छ। यति मात्रै होइन, मसिन खिया लाग्ने र विगतमा 1200 जना मजदुरले पाएको रोजगारी समेत खोसिने अवस्थामा छ। सरकारको नीतिले निजी क्षेत्रलाई हतोत्साहित गरेको उद्योगीको आरोप छ। कच्चा पदार्थमा भन्सार महसुलको जुन परिवर्तन ल्याएछ सरकारले, कुनै उद्योगलाई सपोर्ट गरेछ भने कुनै उद्योगलाई जानी बन्द गरेको निर्देशन दिएको बराबरै छ। त्यस्तै गरी अन्तःशुल्कको केसमा अन्तःशुल्कको परिभाषा नै सरकारले परिवर्तन गरिदिएछ। आजको दिनमा अन्तःशुल्क भनेपछि कुनै उत्पादनलाई वातावरण अथवा हेल्थ हाजार्डसमा असर पारेको छ भने त्यसमाथि अन्तःशुल्क लगाउने आन्तरिक भने अन्तर्राष्ट्रिय नियम नै यही हो। तर नेपाल सरकारले के गर्दैछ, सेम क्याटेगोरीको उद्योगलाई कुनै उद्योगलाई अन्तःशुल्क लागू हुने, जुन उद्योगले स्पन्ज आइरनबाट छड बनाउँछ तिनीहरूलाई अन्तःशुल्क छुट गरिदिएको छ भने हामी जस्तो उद्योगहरूलाई 21-25वटा उद्योगलाई कच्चा पदार्थमै अन्तःशुल्क लगाइदिन्छ कि अन्तर्राष्ट्रिय परिभाषाको सम्पूर्ण विपरीत छ। यस्ता निजी क्षेत्रले अधिकांश नेपाली कामदारलाई स्वरोजगार निर्माण गर्न र स्वदेशी पुँजी पलायन रोक्नका लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले निजी क्षेत्रलाई कर असुलीको माध्यम मात्रै होइन, काम गर्ने सहज वातावरण बनाउन पनि आवश्यक छ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। अब खेलकुद समाचार।
आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेल्ने भएको छ। सिरिजमा नेपालसहित आयरल्यान्ड, युएई र ओमान रहेका छन्। सिरिजको पहिलो खेलमा नेपालले ओमान विरुद्ध फेब्रुअरी 11 मा खेल्नेछ। दोस्रो खेल युएईसँग फेब्रुअरी 12 मा खेल्दा नेपालले फेब्रुअरी 14 मा आयरल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेट एकाडेमिक ग्राउन्डमा फेब्रुअरी 21 मा खेल्ने तालिका रहेको छ। यस सिरिजमा विश्वकप छनौटको अभ्यास खेलको रूपमा लिइएको छ। छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू फेब्रुअरी 17 देखि 24 सम्म आयोजना हुनेछ। अब मौसम। आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हुस्सु कुहिरो लाग्यो। आज राति पनि देशभर आंशिक बदली रही कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले 7 प्रदेशमा सिटामोल वितरण गरेको बताए पनि बजारमा अभाव कायमै। कृत्रिम अभाव गर्नेमाथि कडा कारबाही गर्ने सरकारको चेतावनी। पछिल्लो 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु। 20,000 नमुना परीक्षण गर्दा 10,000 भन्दा बढी मानिसमा संक्रमण पुष्टि। गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्रको जोडी स्तूपको संरक्षण भएन। यही वर्ष पर्खाल लगाएर संरक्षण गरिने लुम्बिनी विकास कोषको भनाई। यमनको जेलमा साउदी अरेबिया गठबन्धनले गरेको आक्रमणमा 70 जनाको मृत्यु। धेरै मानिस घाइते भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान। र आईसीसी पुरुष टी20 विश्वकप छनौट अघि नेपालले 4 देशीय सिरिज खेल्ने। सिरिजको पहिलो खेलमा नेपाल र ओमान आम्ने सामने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।